हाई सो यो भिडियोको स्टार्ट चाहिँ हामी च्यालेन्जबाट गर्छौँ म हजुरलाई चाहिँ सिरिज अफ क्वेसन सोध्छु र त्यसको एन्सर थाहा छ भने चाहिँ कमेन्टमा लेखिदिनुहोस् रेडी वाट इज फोटोसिन्थेसिस माइटोकोन्ड्रियालाई पावर हाउस अफ द सेल किन भनिन्छ जीडीपीको फुल फर्म के हो कन्स्टिट्युसन कहिलेबाट जारी भएको थियो एन्ड न्युटनको थर्ड ल सायद धेरैजनालाई चाहिँ यो क्वेसनको एन्सर आउँछ होला अनि कतिजनाले त एन्सर दिइ पनि सक्नुभयो होला बट अब म फेरि अर्को क्वेसन सोध्छु हजुरहरूलाई आफ्नो मन्थली बजेट कसरी बनाउने ट्याक्स कसरी तिर्ने नयाँ बिजनेस गर्न लाग्नु भएको छ भने रेजिस्टर कसरी गर्ने ब्याङ्कबाट लोन लिनको लागि के डकुमेन्ट्स चाहिन्छ आफूलाई इन्टरभ्युको अगाडि कसरी प्रेजेन्ट गर्ने के बोल्ने एआई अहिले यस्तो युजमा छ सो टुल्सहरू कसरी युज गर्ने कन्फ्लिक्ट भयो भने कन्फ्लिक्ट कसरी म्यानेज गर्ने सो मैले अहिले सोधेको क्वेसन्सहरू जुन छ यो सबै रियल लाइफ सिनेरियो हो जसको पनि लाइफमा हुनसक्छ कसैको स्मल इम्प्याक्ट हुनसक्छ कसैकोमा बिग इम्प्याक्ट तरिकाले हुनसक्छ अनि हामीलाई यसको एन्सर ट्याक्क आइहाल्दैन किन भन्दा हामीले प्र्याक्टिकली यो कुराहरू कहिले सिकेकै छैनौँ मलाई अझै पनि मेरो एउटा स्कुलको एउटा सिन याद आउँछ कि त्यो भोलि इक्जाम छ भने चाहिँ आज त्यो गेस्ट पेपरहरू गाइड बुक्सहरू सबै रट्टा मार्ने होइन यो 5 मार्क्सको क्वेसन चाहिँ अभियसली आउँछ नै होला भनेर रातभरि रट्टा मार्ने मेरो चाहिँ एकदम रट्टा मार्ने बानी थियो क्या एक्चुअलीमा अनि त्यसपछि यो डायग्राम आउँछ होला यो डेट्सहरू आउँछ डेट पढ्दा पनि आएन भने हातमा लेख्ने होइन यो सबै कुराहरू हजुरहरूले पनि एक्सपिरियन्स गर्नुभएको होला अनि भोलिपल्ट चाहिँ मेरो इक्जाम खतरा भयो डायग्राम्स अनि सबै कुरा क्वेसनको एन्सरहरू मैले खतरा गरेँ पर्सिपल्ट कसैले मलाई फेरि त्यो एक्जामको क्वेसनको कुनै सोधेँ भने मलाई लगभग 80% मात्रै आउँछ होला 1 महिनापछि फेरि मैले कसैले सोधेँ भने त्यही क्वेसनहरू मलाई केही पनि आउँदैन त्यसपछि मैले आफूलाई के सोध्न थालेँ थाहा छ एजुकेसनको यही पर्पज हो भनेको इक्जाम आउँदाखेरि चाहिँ याद गरेर पास हुने यही नै एउटा मोटिभ हो भने नलेज किन यति चाँडै हामी बिर्सिन्छौँ त स्कुलले त हामीलाई मार्क्स सर्टिफिकेट सबै कुराहरू दियो बट रियल लाइफको म्यानुअल दिएन क्या भन्नु खोजेको आफ्टर द स्कुल जुन रियालिटीले हिट गर्छ नि रियल लाइफमा आइसकेपछि यहाँको जुन प्रब्लम सल्भ गर्नुपर्ने हुन्छ कसरी पैसा म्यानेज गर्ने कसरी बिजनेस स्टार्ट गर्ने कसरी इन्टरभ्यू दिने रिस्क कसरी लिने बिजनेसमा अनि फेलियरलाई कसरी अपनाउने यो कुराहरू हामीलाई केही पनि सिकाइएको छैन बट लाइफमा अगाडि बढ्दा यो कुराहरू हामीले धेरै सिक्यौँ बट कसरी धेरै जस्तो नेपालीलाई सोध्यो भने सबैको एउटै एन्सर आउँछ लाइफले सिकायो भनेर त्यसपछि फेरि त्यही एउटा क्वेसन आउँछ होइन इफ लाइफले नै सबै कुरा सिकाउने हो भने स्कुलको एक्ज्याक्टली रोल चाहिँ के हो भनेर जस्ट एजुकेसन मात्रै हो त सो यो सबै सिनेरियोहरूलाई लिएर हामीले यो भिडियो स्टार्ट गर्छौँ वाइ प्र्याक्टिकल एजुकेसन इज स्टिल मिसिङ इन नेपाल एन्ड यो भिडियो कुनै पनि एजुकेसन सिस्टमलाई दोष दिन खोजेको होइन कुनै टिचर्सहरूलाई हामीले क्रिटिसाइज गर्न खोजेको होइन किन भन्दा मैले पनि भेटेको कति टिचर्सहरूलाई यो चेन्ज चाहिरहेको छ प्यारेन्ट्सहरूलाई चाहिँ आफ्नो बच्चाहरूको फ्युचरले धेरै नै सताउँछ अनि स्टुडेन्ट्सहरू पनि मिहिनेत गर्दैछन् सो यो प्रब्लम चाहिँ एउटा इन्डिभिजुअलको होइन यो एउटा सिस्टमको प्रब्लम हो एन्ड यो सिस्टमको इफेक्ट चाहिँ हाम्रो एउटा स्कुलको क्लासरुमभित्र मात्र छैन यसको चाहिँ हाम्रो नेपालको इकोनोमीमा पनि छ हाम्रो नेपालको बिजनेसमा छ इनोभेसनमा छ इम्प्लोइमेन्टमा हरेक सेक्टरमा छ सो धेरैजनालाई लाग्न सक्छ प्र्याक्टिकल एजुकेसन भनेको चाहिँ फिल्ड ट्रिपहरू इन्टर्नसिपहरू ल्याब क्लासहरू बढाउने भनेर बट प्र्याक्टिकल एजुकेसन आफूमा पनि एकदम ठुलो कन्सेप्ट हो द्याट्स वाइ हामी सबैभन्दा सुरुमा चाहिँ एउटा बेसिक क्वेसनबाट स्टार्ट गर्छौँ वाट इज प्र्याक्टिकल एजुकेसन भनेर एउटा क्वेसन सोध्छु साइकल चलाउन किताब पढेर मात्रै हुन्छ त स्टेप 1 ह्यान्डल समात्नुहोस् स्टेप 2 पेडल घुमाउनुहोस् स्टेप 3 आफ्नो बडीलाई ब्यालेन्स गर्नुहोस् यो सबै पढ्दा हजुरले साइकल चलाउन सिक्नुहुन्छ त हुँदैन किनकि साइकल चलाउनको लागि एक्सपिरियन्स चाहिन्छ हजुर साइकलमा चढ्नु पर्यो लड्नु पर्यो फेरि उठ्नु पर्यो ब्यालेन्स बिग्रिन्छ फेरि मिल्छ यसरी चाहिँ हजुरले साइकल चलाउन सक्नुहुन्छ सो नलेजले मात्र होइन एक्सपिरियन्स पनि चाहिन्छ त्यसै गरी स्विमिङको कुरा भयो किताबमा पढेर मात्रै हुँदैन त्यहाँ स्विमिङ पुलमा गएर चाहिँ स्विमिङ नगरेसम्म एक्सपिरियन्स नगरेसम्म हामीले स्विमिङ गर्न पनि सिक्दैनौँ सो सेम गोज टु कुकिङ ड्राइभिङ यो सबै कुराहरूमा चाहिँ एक्सपिरियन्स उत्तिकै इम्पोर्टेन्ट हुन्छ होप यु अन्डरस्ट्यान्ड इकोनोमिक्स पढियो तर पैसा म्यानेज गर्न सकिएन साइन्स पढियो तर आफै एक्सपेरिमेन्ट गर्न पाएन एन्टरप्रेनरसिप पढियो तर 1000 रुपियाँबाट सानो एउटा बिजनेस कसरी स्टार्ट गर्छ भन्ने कुरा पनि आएन अनि प्र्याक्टिकल एजुकेसन भनेको चाहिँ हामीले बुक्सहरू पुरै हटाउने भन्न खोजेको नि होइन किन भन्दा बुक्स पनि इक्वली इम्पोर्टेन्ट हुन्छ प्र्याक्टिकल र थ्योरी यो दुईटा कम्पिटिटर होइन यो दुईटा एकअर्काको पार्टनर हो के किन भन्दा थ्योरीले भन्छ कि यो किन हुन्छ भनेर अनि प्र्याक्टिकलले भन्छ कि यो कसरी गर्ने भनेर र जब यो दुईटा कुरा कम्बाइन हुन्छ रियल लर्निङ सुरु हुन्छ एन्ड कतिपय चाहिँ 11-12मा गएपछि हामीले धेरै नै प्र्याक्टिकल गर्न थाल्छौँ होइन अनि हामीलाई स्कुलबाट त्यति धेरै गराएको हुँदैन अनि एक्कासी हामी 11-12मा गएपछि त्यो पनि हामीलाई एकदम गाह्रो हुन्छ कि ल्याब किनकि हामीलाई ल्याबको बानी पहिलादेखि हुँदैन स्कुल लेभलदेखि नै भन्न खोजेको सानो प्राइमेरी लेभलदेखि नै हामीलाई प्र्याक्टिकली सबै कुराहरू गर्न सिकायो भने हामीलाई पछि गएर गाह्रो हुँदैन होइन अनि प्र्याक्टिकली भनेको ल्याबमा मात्रै सीमित पनि हुँदैन प्र्याक्टिकल नलेज भनेको इट्स अबाउट एभ्रिथिङ रियल लाइफमा हजुरले कसरी बाँच्नुहुन्छ कसरी बोल्नुहुन्छ यो सबै कुराहरू हामीले 16 वर्ष
16 वर्ष 17-18 वर्ष भनौँ न स्कुलमा नै हामीले आफ्नो लाइफ बिताउँछौँ भनेको हाम्रो टिचरसँग हाम्रो फ्रेन्ड्सहरूसँग अनि त्यो बाहिर हामीलाई स्कुलको त्यो जुन क्लासरुम छ त्यो बाहिरको लाइफ कस्तो छ भनेर त्यतिखेरसम्म थाहा नै हुँदैन अनि जब हामीलाई चाहिँ रियल लाइफले हिट गर्छ त्यसपछि हाम्रो आत्मा बाहिर निस्किन्छ एनिवेज एउटा आर्किटेक्चरको कुरा गरौँ न अब थ्योरी त मजाले पढेको हुन्छ हामीले डिजाइन्सहरू घरको डिजाइनहरू पुरै बनाइरहेको हुन्छौँ होइन अब कलेजमा प्रोजेक्ट्सहरू हुन्छ बट जब रियल लाइफ साइटमा पुगिन्छ नि फिल्ड साइटमा त्यहाँनिर चाहिँ इन्जिनियरहरूसँग इन्टरेक्सन गर्न आएको हुँदैन होइन अनि त्यो रियल त्यो मिस्त्रीहरू हुन्छ अनि मिस्त्रीहरूसँग कसरी बोल्ने भनेर आउँदैन सो रियल लाइफमा सबभन्दा इम्पोर्टेन्ट कुरा त्यही हो कि आफ्नो वर्करहरूसँग नै बन्डिङ भएन भने त्यो काम सक्सेसै हुँदैन त्यहाँनिर एउटा इन्टरेक्सन हुँदैन त्यसको मतलब उसले एउटा राम्रो घर बनाउन नसक्ने हो त सक्छ बट उसले रियल लाइफ च्यालेन्जेसहरू वर्करहरूसँग कसरी इन्टरेक्सन गर्ने यो कुराहरू सिकेको हुँदैन सो प्र्याक्टिकल एजुकेसन यति इम्पोर्टेन्ट छ भने हाम्रो नेपालको स्कुलहरूमा किन देखिँदैन त गल्ती कसको स्कुलको प्यारेन्ट्सको गभर्मेन्टको कसो गल्ती त आई थिङ्क कि यो हाम्रो हिस्ट्रीकै गल्ती हो सो यो बुझ्नको लागि चाहिँ हामी हिस्ट्रीमा अलिकति डिप डाइभ गर्नुपर्ने हुन्छ यसको लागि चाहिँ हामी अब हाम्रो नेपालको एजुकेसन सिस्टमको हिस्ट्री हेर्छौँ लेट्स गो नेपालको एजुकेसन सिस्टम एक दिनमा यस्तो भएको होइन यो चाहिँ बिस्तारै इभोल्युसन हुँदै गएको हो नि त 100 वर्षभन्दा पनि अगाडि हेर्ने हो भने चाहिँ नेपालमा त्यो बेला खासै धेरै स्कुलहरू थिएन सो स्कुल भए पनि नर्मल मान्छेहरूको लागि चाहिँ ओपन थिएन सो एकदम लिमिटेड स्कुल थियो पढ्न पाउनु पनि एकदम प्रिभिलेज्ड हो मार्जिनलाइज्ड कम्युनिटिज अनि मान्छेहरू हेर्ने हो भने त स्कुल भन्ने कुरा त कहाँ हो आफ्नो त्यो पहुँचमै हुँदैन थियो त्यसपछि नेपालमा बिस्तारै स्कुल्सहरू बन्दै गयो भनेको नर्मल सिटिजन्सहरूले पनि पढ्न पाउनुपर्छ भन्ने कुराहरू चेन्जेसहरू आउँदै गयो अनि एउटा सानो प्रब्लम ठुलो भइदियो के अब इमेजिन गरौँ न एउटा क्लासमा 50 जना स्टुडेन्ट्सहरू छ कसले कस्तो गर्यो भनेर कसरी थाहा पाउने अब सबैजनालाई एकजनालाई चाहिँ प्रेजेन्टेसन गराउने प्रब्लम सल्भ गर्न लगाउने यसलाई त धेरै टाइम लाग्छ नि त सबैभन्दा सजिलो उपाय के थियो त एक्जाम सबैलाई एउटै क्वेसन एउटै मार्कसिट एउटै मार्किङ सिस्टम कम्पेयर गर्न पनि एकदम सजिलो अनि रिजल्ट पब्लिस गर्न पनि एकदम सजिलो एन्ड देन बिस्तारै एक्जाम चाहिँ लर्निङ टुल भन्दा पनि हाम्रो एजुकेसन सिस्टमको मेन पिल्लर हुन थाल्यो के त्यसपछि स्टुडेन्ट्सहरूको टार्गेट के भयो त पास हुने प्यारेन्ट्सहरूको चाहिँ राम्रो मार्क्स ल्याउने स्कुलको टार्गेट भनेको एसई र बोर्ड्स कलेजको भनेको पास पर्सेन्टेज एन्ड आई थिङ्क बिस्तारै यसरी नै एउटा डेन्जर माइन्डसेट चाहिँ डेभलप हुँदै गयो जति धेरै मार्क्स त्यति धेरै इन्टेलिजेन्ट बट लाइफले त कहिले पनि मार्क्स हेर्दैन लाइफले त रियल लाइफ स्किल्सहरू हेर्छ अब के यो नेपालको मात्रै प्रब्लम हो र नो यो चाहिँ अरू पनि कन्ट्रिजहरूको प्रब्लम हो अरू पनि कन्ट्रीहरूमा चाहिँ यही एजुकेसन सिस्टम रनिङ छ अघि मैले भनेको जस्तो बट कति कन्ट्रिजहरू चेन्ज भइसके कोही चेन्ज हुने दौरमा छन् भने कोही चाहिँ यही पुरानो एजुकेसन सिस्टममा अड्किरहेको छ अनि हाम्रो नेपालको कुरा गर्ने हो भने चाहिँ हामी पनि अलिकति चेन्जिङ फेजमा छौँ होइन कति कलेजहरूले चाहिँ प्रोजेक्ट बेस्ड लर्निङहरू स्टार्ट गरिरहेको छ स्टिम ल्याब्सहरू स्टार्ट गरेको छन् आई थिङ्क यो पोजिटिभ साइन हो अबको आउने जेनेरेसनहरूले चाहिँ प्र्याक्टिकल्ली एजुकेसनहरू पनि सिक्न पाउँछ बट अहिले कन्टेक्समा हेर्ने हो भने चाहिँ काठमाडौँको एउटा स्कुललाई छोडिदिउँ त एउटा गाउँको एउटा स्कुललाई लिउँ न त्यहाँनिर त स्टिल रिसोर्सेसहरू केही पनि छैन कम्पेयर गर्नै नमिल्ने छ कि काठमाडौँको स्कुल कहाँ अब गाउँको रिमोटको स्कुलहरू कता अब त्यो गाउँको स्टुडेन्ट्सहरूले प्र्याक्टिकल एजुकेसन कहिले पाउने त यहाँ त एकदमै ह्युज डिफ्रेन्स छ अनि ग्याप पनि यहाँ उति नै धेरै छ कि टिचर्सहरू प्र्याक्टिकल क्लास लिन चाहेर पनि लिन सकेको छैनन् लिमिटेड रिसोर्सेसहरू हुन्छ सो नेपालमा प्र्याक्टिकल एजुकेसन इज मिसिङ यसको फर्स्ट कारण भनेको त स्टुडेन्ट्स नै हो स्टुडेन्ट्सहरू चाहिँ आफ्नो नलेज युज गर्नुभन्दा पनि इक्जाम कसरी पास गर्ने भन्ने कुरामा लाग्छन् अनि हामी एज अ स्टुडेन्ट्स चाहिँ लर्निङ भन्दा पनि इक्जामलाई चाहिँ एकदम नै ठुलो प्रायोरिटी दिन्छौँ क्या सेकेन्ड भनेको त टिचर्सहरूले प्र्याक्टिकल गर्न चाहन्छन् बट लिमिटेड रिसोर्स हुन्छ क्लासमा ओभर क्राउड हुन्छ सिलेबसको प्रेसर हुन्छ चाँडै भ्याउनु पर्ने हुन्छ टाइममा त्यही भएर स्कुल कलेजहरूमा चाहिँ लेक्चर बेस्डमै लर्निङ भइरहेको छ अहिलेसम्म थर्ड भनेको त मोस्ट अफ द नेपालको स्कुल्सहरू जति पनि छ एकदमै लिमिटेड ल्याब्सहरू छ रिसोर्सेसहरू छ इक्विपमेन्ट्स छैन ल्याब भए पनि खाली छ न प्रपर इन्टरनेट छ न कम्प्युटर्सहरू छ सो यो कुराहरूले गर्दाखेरि पनि कति स्कुलहरूले चाहेर पनि प्र्याक्टिकल एजुकेसन चाहिँ दिन सकिरहेको छैनन् फोर्थ भनेको त हाम्रो सोसाइटीमा फेलियर इज नट अ अप्सन भन्ने छ क्या फेलियर भनेको लर्निङको एउटा प्रोसेस हो भन्ने कुरा हामीले सोच्दैनौँ त्यति अनि स्टुडेन्ट्सहरू डराउँछन् क्या रिस्क लिन डराउँछन् केही कुरा नयाँ ट्राई गर्न डराउँछन् प्रोजेक्ट गर्न डराउँछन् फिफ्थ अनि सबभन्दा मोस्ट इम्पोर्टेन्ट रिजन भनेको चाहिँ जुन हाम्रो स्कुल र जुन हाम्रो इन्डस्ट्री लेभल छ नि त्यो दुईटाको चाहिँ कनेक्सनै छैन कि एकदम ठुलो ग्याप छ
स्कुलले पढाउने कुरा र इन्डस्ट्रीलाई चाहिने स्किल नै डिफ्रेन्ट छ क्या यहाँ। त्यही भएर त धेरै जस्तो ग्रेजुएट्सहरूलाई चाहिँ डिग्री हातमा भए पनि तर इन्डस्ट्रीमा छिरिसकेपछि चाहिँ त्यहाँनिर काम गर्ने केही एक्सपिरियन्स नै हुँदैन क्या, जिरो एक्सपिरियन्स। यो रिजन्सहरूले गर्दा नेपालले धेरै कुरा गुमाइरहेको छ। नेपालमा ट्यालेन्टको कमी नै छैन के, मेहनती युथ्सहरूको कमी छैन, क्रिएटिभ आइडियाजहरूको कमी छैन। तर प्रब्लम कहाँ आइदिन्छ भन्दाखेरि चाहिँ फर इक्जाम्पल जस्तै अब म भर्खर रिसेन्टली ग्रेजुएट गरिसकेपछि चाहिँ मेरो हातमा डिग्री भए पनि हजुरले याद गर्नुभएको होला 12 पास हुने बित्तिकै पनि हजुरहरू कुनै अफिसमा गएर इन्टरभ्यू दिनुभयो भने जबको लागि सुरुमै सोध्ने भनेको तपाईँको एक्सपिरियन्स के छ भनेर सोध्छ। अनि हामीसँग त त्यति बेला पढ्नै फुर्सद हुँदैन, कहाँबाट एक्सपिरियन्स बटुल्ने त। यो भनेको के भन्दाखेरि चाहिँ 12 सम्म पुग्दाखेरि त एटलिस्ट हामीलाई थाहा हुन्छ नि त हामीलाई के कुरामा इन्ट्रेस्ट छ भनेर। अनि यो हाम्रो कोर्स यति भास्ट छ, जस्तो अब भनौँ न बायोलोजीकोमै हेर्ने हो भने फिजिक्समा हेर्ने हो भने यस्तो भास्ट छ कि कोर्स, चाहिने भन्दा धेरै कुराहरू छ। अनि हामीले चाहिँ चाहिने नलेज भन्दा पनि एकदम धेरै नै पढिरहेको छौँ जस्तो लाग्छ मलाई चाहिँ। त्यो बाइ द वे यो मेरो आफ्नै नै कन्टेक्स्ट हो, मलाई चाहिँ त्यस्तो लाग्छ। अनि जुन कुरा चाहिने त्यो कुरा पढिरहेकै हुँदैनौँ क्या, अनि रियल लाइफमा त्यो युजै पनि भइरहेको हुँदैन कति कुराहरू चाहिँ। अब हजुरले भन्नुहुन्छ होला एक्सपिरियन्स कहाँबाट ल्याउने भनेर। अब कति अफिसहरू कति अर्गनाइजेसनहरूले एक्सपिरियन्स भन्न खोजेको मतलब तपाईँको जब गरेर 2-3 वर्ष एकदम एक्सपिरियन्स भएको भन्न खोजेको नि हुँदैन क्या। अब यो कन्टेक्स्टलाई नै हाम्रो यो नेपालको अर्गनाइजेसनहरूले चेन्ज गरिदिएको छ। एक्सपिरियन्स भन्न खोजेको स्कुल लाइफदेखि नै हजुरहरूले सानोतिनो प्रोजेक्ट्सहरू गर्दै आउने होइन, इन्डिभिजुअल रिसर्चहरू गर्दै आउने, यो सबै कुराहरू पनि एक्सपिरियन्समा गनिन्छ। सो हजुरको हातमा डिग्री छ र हजुर टपर हो भने पनि हजुरको जब फिक्स हुँदैन। इन्डस्ट्रीले हेर्ने भनेको स्किल, प्रोजेक्ट स्किल्सहरू, हरेक कुराहरू हेर्छ। त्यही भएर नेक्स्ट भनेको चाहिँ बिजनेसहरूले ट्रेनिङ दिन परिरहेको हुन्छ क्या। आफ्नो न्यू इम्प्लोयरहरूलाई चाहिँ फेरि मजाले सबै कुरा ट्रेनिङ दिइराख्नुपर्ने हुन्छ। हामीले स्कुल लेभलमा त्यो कुराहरू पढेको हुँदैन, जुन इन्डस्ट्रीलाई चाहिने स्किल्सहरू हुन्छ त्यो केही पढेको हुँदैनौँ। सो यो कुराहरू फेरि हामीले ट्रेनिङ लिइरहनु पर्ने हुन्छ। इन्टर्नसिप भनेको त्यही हो क्या, आफू पढिसकेपछि पनि फेरि इन्टर्नसिप फ्रीमा इन्टर्नसिप गरेर त्यसपछि जब लाग्ने त कहिले हो कहिले हो। सो थर्ड त इनोभेसन एकदम स्लो हुन्छ देशमा। हाम्रो देशमा अहिले हेर्ने भने इनोभेसन सेक्टरमा गर्ने खासै धेरै हुनुहुन्न। भनेको अब इनोभेसन भनेको खतरा पुरै ग्लोबल्ली रेकग्नाइज हुने गरी गर्नुपर्छ होइन, प्रोटोटाइपहरू बन्नुपर्छ जुन नेपालमा बनिरहेको छैन कि। सानोतिनो प्रोटोटाइपहरू बन्दै गयो भने त्यसलाई नै हामीले अपडेट गर्दै गएर इनोभेसनमा चेन्ज गर्न सक्छौँ होइन कुनै प्रडक्टलाई। बट प्र्याक्टिकल एक्सपोजरै छैन भने कुनै पनि स्टुडेन्टले आफूसँग भएको इनोभेटिभ आइडियाजहरू त्यही क्लासरुममै सीमित गर्नुपर्ने हुन्छ। अनि फोर्थ भनेको चाहिँ हामी रिस्क लिन डराउँछौँ क्या। हामीलाई स्कुलमा त सानोतिनो कुराहरू पढेको हुन्छौँ, हामीले रिस्क लिने कसरी, अनि त्यो फेलियर भइहाल्यो भने त्योबाट ओभरकम कसरी गर्ने, फेरि त्यसलाई फेलियरलाई मिस्टेक भन्दा पनि स्टेप तरिकाले सोच्ने कसरी, यो कुराहरू हामीलाई केही पनि सिकाएको हुँदैन स्कुलमा। र फिफ्थ इज ब्रेन ड्रेन। यो ब्रेन ड्रेनको मेन कारण नै यही हो क्या। सबै युथहरू एजुकेसनको कारणले मात्र विदेश जाँदैनन् नि, कतिजना त आफ्नो प्र्याक्टिकल लर्निङको लागि, इन्टर्नसिपको लागि होइन, इन्डस्ट्री सिक्नलाई, रिसर्च गर्नको लागि पनि जान्छन्। अनि इफ त्यो अपर्च्युनिटीहरू हाम्रो देशमा भएको भए कतिजना युथहरू विदेशै जाँदैन थियो होला। र सबैभन्दा ठुलो लस भनेको चाहिँ यहाँनिर पैसाको होइन कि, पोटेन्सियलको। सायद कुनै एउटा गाउँमा बसिरहेको ब्रिलियन्ट स्टुडेन्टले कहिले पनि एउटा ल्याब देखेको छैन होला, रोबोटिक्स छोएको छैन होला, एउटा मेन्टर पाएको छैन होला। त्यही भएर भनेको कि मैले यहाँनिर ट्यालेन्टको भन्दा पनि अपर्च्युनिटीको चाहिँ एकदम कमी छ भनेर। अनि जब अपर्च्युनिटी हुँदैन ट्यालेन्ट पनि लुकेर बस्छ। कति धेरै कन्ट्रिजहरू छ जसले चाहिँ यो एजुकेसन सिस्टम चेन्ज गरे। अब हामी 1-2 कन्ट्रिजहरू हेरौँ कसरी उनीहरूले चाहिँ एजुकेसन सिस्टम टोटली चेन्ज गर्यो भनेर। अब जस्तै फिनल्यान्डमा हेर्ने हो भने चाहिँ त्यहाँनिर एजुकेसन सिस्टमको चाहिँ फोकस मार्क्समा भन्दा पनि अन्डरस्ट्यान्डिङमा छ। त्यहाँ स्टुडेन्टहरूले आफ्नो ओपिनियन दिन सक्छन्, रियल लाइफ प्रोजेक्ट्सहरू, ग्रुप प्रोजेक्ट्सहरू मिलेर गर्छन्। त्यहाँनिर अब स्टुडेन्टहरूले के क्वेसन सोध्नु छ भने इजिली सोध्न सक्छन्। त्यहाँ रङ एन्सरलाई त्यहाँ पनिसमेन्टको रूपमा हेरिँदैन, लर्निङ प्रोसेसको रूपमा हेरिन्छ। अनि इमेजिन गर्नुहोस् न नेपालमा पनि एउटा कुनै क्लासरुममा चाहिँ स्टुडेन्टमा डर भएन भने कति मजाले चाहिँ आफ्नो ओपिनियन्सहरू दिन सक्छन् होला। जर्मनीमा चाहिँ स्कुल र इन्डस्ट्रीको बिचमा चाहिँ कोलाबोरेसन भयो भनेको स्कुलमा जे सिकाइन्छ त्यो इन्डस्ट्रीको रियल लाइफ स्किल डेभलपमेन्ट पनि त्यहाँ स्कुलबाट सिकाइन्छ। त्यहाँ स्टुडेन्ट्सहरूले क्लासमा थ्योरी पढ्छन् र इन्डस्ट्रीमा गएर चाहिँ रियल लाइफ प्र्याक्टिस पनि गर्छन्। यसलाई डुअल एजुकेसन सिस्टम पनि भनिन्छ। उनीहरू ग्रेजुएट्स भइसकेपछि चाहिँ उनीहरूसँग हातमा डिग्री मात्रै हुँदैन, ह्यान्ड्स अन एक्सपिरियन्स पनि हुन्छ। सिङ्गापुरमा चाहिँ संसारभरि के चलिरहेको छ होइन, त्यही अनुसार उनीहरूको एजुकेसन सिस्टम पनि बदलिरहन्छ क्या। एआई, डिजिटल टेक्नोलोजीहरू यो कुराहरू दिनका दिन संसारमा चेन्ज भइरहेको छ, त्यही अनुसार उनीहरूको पनि एजुकेसन सिस्टम चाहिँ अपग्रेड भइरहेको हुन्छ। रियल लाइफमा के चाहिएको छ त्यही अनुसारको उनीहरूको एजुकेसन सिस्टममा पढाइन्छ। उनीहरूको कोर फिलोसफी भनेको भोलिको दुनियाँलाई के चाहिन्छ त्यो आजबाटै सिकाउँ भन्ने हुन्छ र स्टुडेन्ट्सहरूलाई पनि त्यही सिकाइन्छ। अब नेपालले के गर्न सक्छ त, हामीले फिनल्यान्ड, साउथ कोरिया, चाइना यिनीहरूसँग कपी गर्नुभन्दा पनि धेरै कुराहरू सिक्न
सक्छौँ क्या। अब अघिदेखि हामीले प्रब्लमको त धेरै कुरा गऱ्यौँ, अब यसो हामी सल्युसनको पनि कुरा गरौँ। सो फर्स्ट भनेको त हामीले मार्क्सलाई मात्रै मेजरमेन्ट होइन क्या, स्किललाई पनि मेजरमेन्ट गर्नु पऱ्यो। मार्कसिटमा चाहिँ साइन्समा 80 नम्बर आयो, म्याथमा 80 नम्बर आयो, नेपालीमा 80 नम्बर आयो भन्दा पनि त्यहाँनिर अर्को पनि एउटा क्याटेगोरी हुनु पऱ्यो क्या। लिडरसिपमा कति आयो, प्रब्लम सल्भिङमा कति आयो, इन्टरेक्सन कम्युनिकेसनमा कति आयो, कन्भर्सेसनमा कति आयो। सो यो नम्बरहरू पनि राखिदिनु पऱ्यो। यो भयो भने त हाम्रो नेपालीहरूलाई बानी परिसकेको छ, मार्क्स भन्नेबित्तिकै हामीलाई जसरी पनि ल्याउनु पर्ने हुन्छ। अनि यो स्किल्सहरूमा पनि हामीले मार्क्स ल्याउनु थाल्यो भने हामीलाई बानी पर्दै जान्छ कि यो कुराहरूको भनेको ओहो कम्युनिकेसन गर्नुपर्छ, टिचरसँग इन्टरेक्सन बढाउनुपर्छ भनेर नि हामी बोल्छौँ होइन। लिडरसिपको क्वालिटी देखाउनको लागि क्लासमा अलिकति हुन्छ नि एउटा लिडरसिप क्वालिटी देखिने गरी चाहिँ अगाडि स्टेजमा हामी अरू बेला स्टेज फियर थियो भने बोल्नै पर्ने भएपछि बोल्छौँ। यो सबै कुराहरूले चाहिँ हामीलाई रियल लाइफ प्रब्लम पछि च्यालेन्जेसहरूको लागि चाहिँ सिकाउँदै जान्छ। सो सेकेन्ड भनेको चाहिँ आफ्नो स्कुल लाइफहरूमा स्टुडेन्ट्सहरूले आफ्नो केही न केही रियल लाइफ प्रोजेक्ट चाहिँ गरेको हुनुपर्छ क्या। नट ओन्ली त्यो साइन्सको प्रोजेक्ट, त्यो भोल्क्यानो इरप्सन बनाउने होइन, सोलर बत्तीहरू बनाउने, त्योभन्दा पनि आफूलाई केमा इन्ट्रेस्ट छ क्या। इफ अब कसैलाई चाहिँ भिडियोग्राफीमा इन्ट्रेस्ट छ भने डकुमेन्ट्री बनाउँदा भयो होइन, कम्प्युटरमा इन्ट्रेस्ट छ भने मोबाइल एप्सहरू बनाउन सकिन्छ। यो नट आजको भोलि बनाउने होइन, स्कुल लाइफभरिमा त एउटा ग्रुप प्रोजेक्टले त गर्न सक्यो भने त अभियसली गर्न सकिन्छ, गर्न नसकिने होइन मेन्टर भइसकेपछि। थर्ड भनेको चाहिँ क्लासरुम भनेको 4वटा भित्तामा मात्रै सीमित हुनु भएन के। क्लासरुम भनेको नि यो पुरै नेपाली क्लासरुम हो खासमा भन्नुपर्दा। होल कम्युनिटी इज अ क्लासरुम, जहाँ पनि हामीले केही न केही कुरा सिक्न पाउँछौँ। क्लासमा मात्रै बसेर हामीले केही कुरा पनि सिक्दैनौँ क्या, हामीले त्यही साथीहरूसँग र थ्योरी बाहेक र टिचरले जे भनेको छ त्यही कुराहरू मात्रै सिक्छौँ। त्यो हाम्रो कागजमा बनाएको डायग्राम र रियल लाइफमा भएको डायग्राम टोटली फरक हुन्छ। नर्मली स्कुलहरूले वर्षमा एकचोटि फ्याक्ट्री भिजिट गराउँछ, फ्याक्ट्रीहरूसँग हामीले कोलाबोरेसन गर्नुपर्ने कि स्कुलहरूले भिजिट मात्रै भन्दा पनि अलिक दिनसम्म त्यहाँ काम गर्न लाउने, रियल लाइफ एक्सपिरियन्स गर्न लाउने स्टुडेन्ट्सहरूलाई त्यहाँ कसरी वर्क हुन्छ, कसरी त्यहाँनिर वर्करहरूको बिचमा इन्टरेक्सन हुन्छ, यो कुराहरू सिकाउने, सेल्सकोदेखि हरेक कुराहरू सिकाउनुपर्छ। यसमा प्यारेन्ट्सहरूको पनि एउटा मेजर रोल आउँछ, टिचर्सको पनि आउँछ। स्टुडेन्टलाई मार्क्स कति आयो भन्दा पनि आज के नयाँ कुरा सिक्यो भनेर पनि सोध्नु पऱ्यो। ओके, द्याट्स इट गाइज। हजुरलाई के लाग्छ क्या कमेन्ट गर्नुहोस् यो टपिकमा चाहिँ। अरू पनि टपिक्सहरू थियो, मैले चाहिँ भिडियो बनाउनु लाग्थ्यो, बट मलाई यो टपिक चाहिँ एकदम मेजर इम्पोर्टेन्ट लाग्यो क्या। आफूले पनि फेस गरेर आएको भएर प्र्याक्टिकल एजुकेसन कति इम्पोर्टेन्ट हुन्छ। हामीले बाहिरको बच्चाहरूले पढेको देख्दा र नि हाम्रो नेपालको चाहिँ यो रट्टा मार्ने र इक्जामले जति हामीलाई एन्जाइटी दिएको छ नि, एजुकेसन सिस्टम चेन्ज गर्नै पर्छ नेपालमा। सो अगेन म गुड बाई भन्न चाहदिनँ, हामी फेरि भेट्नुपर्छ अर्को भिडियोमा। अनि डु सब्सक्राइब आवर च्यानल, लाइक, सेयर होइन। अनि हजुरहरूलाई चाहिँ यो भिडियो युजफुल लाग्यो भने डु सेयर विथ यर फ्रेन्ड्स। अनि टेक केयर, आई विल सी यु इन द नेक्स्ट भिडियो।